एजेन्डा सम्बोधन गर्नलाई नयाँ विचार सहितका नयाँ शक्ति पार्टीहरू चाहिन्छ भनेर गत 10 वर्षदेखि पहल गर्ने मान्छे म हुँ। त्यसै मध्येमा यो राष्ट्रपा यसरी अगाडि आएको म अत्यन्त खुसी छु। बहुदलीय लोकतन्त्रमा विचारहरू फरक हुन सक्छन्, प्रतिस्पर्धा हुन्छन्, फेरि पनि नेपालले चाहेको नयाँ नै हो। नयाँ अर्थात् अग्रगमन अगाडि बढ्नको निम्ति हो, यसरी पछाडि फर्कनलाई म नयाँ भन्दिनँ। त्यसर्थ मलाई लाग्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर देशलाई सुशासन समृद्धिको दिशामा लिएर जान यो पार्टीले सफलता प्राप्त गर्न सकोस्, मेरो पूर्ण सहयोग र शुभकामना। भविष्य देख्न सक्ने आदर्श सिद्धान्त पनि भएको होइन, समाजवादी त्यही समाजवादी मोर्चामै पनि तपाईँले नै सुरुवात गर्नुभयो, त्यसको विचार तपाईँलाई नै छाडियो। अहिले मैले आज एउटा उसमा भने पनि छु, यहाँ पनि हुन्छु, आउँदो 84 सालको चुनावमा नेपालमा नयाँ दलले नेतृत्व गरेको सरकार बन्छ, यही मेरो बुझाइ।